आगामी पुष 25 गते संघीय सांसदको अधिवेशन आह्वान गर्ने सरकारले निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको पहिलो बैठकले पुष 25 सांसदको अधिवेशन गर्ने निर्णय गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय सांसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार हिजोको पहिलो मन्त्री परिषद बैठकले राष्ट्रपतिलाई 25 गते अधिवेशन आह्वान गर्ने गरी सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र 3 उप प्रधानमन्त्री सहित 7 मन्त्रीले शपथ र पदभार ग्रहण गरेपछि मन्त्री परिषदको बैठक बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारले पहिलो प्राथमिकता हुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी प्रतिनिधि मण्डलसँग सोमबार बिहान निजी निवास कुमालटारमा भएको भेटमा प्रधानमन्त्री दाहालले अर्थतन्त्रको पुनरुत्थान आफ्नो पहिलो प्राथमिकता रहेको र मन्त्री परिषदको पहिलो बैठकबाट यस सम्बन्धमा निर्णय समेत भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले महासंघ तर्फबाट यसअघि दिएका सुझाव अध्ययन गरिरहेको र यस विषयमा अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रलाई पनि राखेर छिट्टै समस्या समाधान पहल गर्ने वचन समेत दिनुभयो। भेटमा महासंघका अध्यक्ष शेर गोछाङले प्रधानमन्त्रीलाई बधाई दिनुभएको थियो। चीनमा बेरोजगारको दर दैनिक रूपमा बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। अमेरिकी समाचार तथ्याङ्क CNNले गरेको अध्ययन अनुसारकै क्रममा चीनमा 16-24 वर्ष उमेरमा करिब 2 करोड मानिसहरू बेरोजगार रहेको खुलासा भएको हो। यथापि तथ्याङ्कमा ग्रामीण बेरोजगारीको दर भने समावेश गरिएको छैन। युवा बेरोजगार दर गत मार्चमा 15.3% बढेर अप्रेलमा 18.2% पुगेको छ। अर्को केही महिनासम्म निरन्तर बढ्दै जुलाईमा 19.9% पुगेको थियो। कोभिडका कारण सृजना भएको बेरोजगारीका कारण हरेक 5 जना मध्ये 1 जना सक्षम चिनिया कामबाट वञ्चित भएको जनाएको छ। पश्चिमी वायुको प्रभावले आंशिक बदली रही केही स्थानमा हल्का हिमपात हुने भएको छ। उक्त प्रणालीको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली भई प्रदेश 1 र गण्डकी प्रदेशको हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञानले जनाएको छ। विभागले आगामी 24 घण्टा प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशमा हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहनुको साथै देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने जनाएको छ। तराईका केही भूभागमा बिहानी पख होसो कुहिरो लाग्ने सम्भावना रहेको हुनाले दैनिक जीवन र सडक तथा हवाई यातायातमा सामान्य प्रभावको सामान्य रहेका आवश्यक सावधानी र सतर्कता अपनाउन विभागले सबैलाई अनुरोध गरिएको छ। नेपाली बजारमा सुनको मूल्य महँगिएको छ। आज 200 रुपियाँले बढेर प्रति तोला सुनको मूल्य 1,07,000 पुगेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार मङ्गलबार 200 रुपियाँले बढेर प्रति तोला सुन 1,07,000 रुपियाँमा कारोबार भइरहेको छ। आज तेजाबी सुनको मूल्य 1,02,000 रुपियाँमा कायम गरेको महाशाखाले जनाएको छ। आज चाँदीको मूल्य पनि स्थिर छ। चाँदीको मूल्य प्रति तोला 1,390 रुपियाँ पुगेको छ। अघिल्लो कारोबारका दिन सोमबार प्रति तोला चाँदी सोही मूल्यमा कारोबार भएको थियो।